अब अन्तिममा चाहिँ मेयर साहब एउटा अस्ति हामीले सायद गरेनौँ होला एउटा चाहिँ यो अडियो सुनेर त्यो त त्यसमा त म फेरि फेल हुन्छ होला है हो है कोसिस गरौँ है एउटा ठिकै छ कुन चाहिँ अडियो पर्छ तर थाहा छैन गुम्साएर यस्तो राख्ने कि पखमा देखाइदिन्छु भन्ने हो क्या हामी है जबकि सुन पैसा चाँदी घडी राख्नलाई त हामी राम्रो महँगो गोदरेजको दराज भन्छौँ कि त्योभन्दा महँगो हो नि हाम्रो मन यहाँ त राम्रो राम्रो कुरा राख्नु पर्दैन त मिठो मिठो सम्झनाहरू राख्नु पर्दैन त मनमा हो कि होइन ताकि कसैले पनि नलगोस् चिनिसक्नु भयो तर हामी यहाँ सबै नराम्रो कुराहरू नमिठो कुराहरू त्यो मात्रै राखिरहेछौँ क्या कानको थ्रुबाट मनमा लगेर घुम्साएर होइन मनमा मिठो कुरो राखौँ यार चिन्न गाह्रो भयो मैले चिनिनँ हिन्ट्स दियो भने चाहिँ चिन्नुहुन्छ अघि पनि उहाँको बारेमा कुरा आएको थियो कमेडियन हो उहाँ विल्सन विक्रम हो हो अलिअलि चाहिँ छनक हिन्ट्स दिँदा चाहिँ सकियो अब अर्को अडियो विभिन्न उपायहरू सानैदेखि बालबालिकाहरूलाई सिकाउने चलन थियो कतिपय चाहिँ नि प्र्याक्टिकल रूपमा पनि सिकाइन्थ्यो रे र पछि हामी भनौँ न पाठशाला गुरुकुललाई हामी गर्वका साथ स्कुल जान पठाउनु पर्छ जानुपर्छ म स्कुल गएँ मेरो छोराछोरी स्कुल गए यो स्कुलको चाहिँ नि एउटा अब हो होइन मलाई थाहा छैन गुरुकुलको परम्परालाई स्कुल भन्नाले चाहिँ नि यो स्कुल होइन यो स्कुल हो गुरुकुलको एउटा परिपाटीलाई भत्काउनका लागि अथवा चाहिँ नि इन्टरभिन गर्नका लागि जुन बेला चिन्नुभयो चिने जस्तो युरोपियन उहाँ भूषणदाल हो ठ्याक्कै थिकनेसले गर्दा त्यो भोइस यस्तो बोल्ड छ कि भित्रैबाट तपाईँको उहाँले इन्टरभ्यू लिनुभएको छ नि है हो लिनुभएको छ धरानै आएर त धरानमै हो ए धरानै आएर धरानमै आउनु भएको थियो ए तल गल्फ कोर्टमा लिनु भएको थियो उहाँको त्यो भोइस चाहिँ अति दामी अब अर्को एउटा अडियो यहाँको लागि मिस पासमा झन्डै उनीहरूले मिस गरे इटालियन्सहरूले त इन्टरले त होइन गोलकिपरले दिएको पासहरू उनीहरूको खुट्टामा पुरिरहेछ एक दुईवटा प्रयास गर्दाखेरि पोस्टभन्दा बाहिर गइरहेछ तर कति चाहिँ त्यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कसरी भने यो म्यान्चेस्टर सिटीले मिस मात्रै या मिस पास मात्रै गरेको होइन त्यो इन्टरले गराएको हो कसरी भने त्यो प्रेसरले सायद उनीहरू चिन्नुभयो चिनिन उहाँलाई त उहाँ चाहिँ अमन प्रताप अधिकारी उहाँ चाहिँ कमेन्टेटर र स्पोर्ट्सको एनालिस्ट हो अनि द पोइट आइडलको चाहिँ डिरेक्टर पनि हो अलिकति बिहाइन्ड द सिन बढी बस्ने भएको भएर पनि त्यो देख्छु म गाउँको गोथले खालको एउटा हिरो चाहियो भने दयाङ राई भन्दा अरू कोही सोध्दैनन् होइन चक्लेटी हिरो चाहियो भने या त अनमोल केसी या प्रदीप खड्का या पल्सा त्यो डाइरेक्टरहरूले अथवा प्रोड्युसरहरूले आई डोन्ट नो के आफूलाई सेफ जोनमा राख्नु खोज्नु हो कि चिनिन मैले त्यो अर्को कुरा सोध्नुहुन्न क्या अनि त्यो बेलामा मलाई पनि अमेरिकातिर जानुभएको अलिकति एक्टिङ गर्नुपर्ने अहिले आउनु भएको अथवा दर्शकलाई रुवाउनु पर्यो भनेदेखि ओके अन्तिम अडियो भन्दा भन्दा रेस्पोन्सिबिलिटी हुँदाहुँदै फेरि पहिलादेखि त्यही भन्यो नि कर्ममा बिलिभ गर्ने मान्छे हो सबै अब पहिला पनि त कति भन्नुहुन्थ्यो मलाई होइन लाइक यस्तो भइरहेछ मुभी यो बक्स अफिस हिटको कुरा पहिले त अनलकी होइन नि
भन्दा पनि त रेस्पोन्सिबिलिटी हुँदाहुँदै फेरि पहिलादेखि त्यही भन्यो नि कर्ममा बिलिभ गर्ने मान्छे हो सबै। अब पहिला पनि त कति भन्नुहुन्थ्यो मलाई होइन लाइक यस्तो भइरहेछ मुभी यो बक्स अफिस हिटको कुरा धेरै अनलकी हिरोइन भनेर भन्थे। को हुनुहुन्छ? मिरुना मगर। मिरुना अलिकति कन्फ्युजन झन्डै झन्डै एउटा बिराजी भन्दै